नेपाल अझै धेरै पछाडि छ। त्यसैले चाइनिजहरूले भन्ने गर्छन् नेपाल भनेको नमस्कार। अहिले चाहिँ हामी चाइनाको बेइजिङबाट लगभग 1850 देखि 1000 किलोमिटर टाढा पर्ने त्यो एउटा गाउँमा आएका छौँ, जुन चाहिँ एकदमै गाउँ हो। बुझ्नुभयो नि? 1800 बेइजिङबाट पनि मेन क्यापिटल सिटी राजधानीबाट पनि 1850 किलोमिटर टाढा भनेको तपाईँको नेपालको पूर्व र पश्चिमको जुन दूरी छ त्यो भनेको जम्मा 850 मात्रै हो होइन। र यहाँको विकास तपाईँहरूले यो भनेको एकदमै पुरा टिपिकल गाउँ हो। हामीले चाहिँ भन्नुपर्दाखेरिमा चाइनामा नर्मली हामीले भन्दा यसलाई गाउँ भन्छौँ, तर गाउँको विकास यहाँको रोडदेखि लिएर होइन त्यसपछि घरहरू हेर्नु सक्नुहुन्छ। र मलाई खास यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के भन्दाखेरिमा राजधानीबाट यति टाढा भए पनि मलाई यो ठाउँ चाहिँ काठमाडौँको याद दिलायो। काठमाडौँको विकासको जुन एउटा अहिले जुन गतिमा छ होइन, जुन अवस्थामा छ त्यसको चाहिँ मलाई याद दिलायो। भनेको यस्तो गाउँमा पनि यति राम्रो विकास छ, बाटो सडकदेखि लिएर गाडीहरू यत्रो गाउँमा मोड अफ ट्रान्सपोर्टेसन गाडी देख्न सक्नुहुन्छ यति धेरै छ होइन। बाटो अब बाटोको क्लिननेस हेर्नुहोस्, क्लिननेस हेर्नु भए लगभग उस्तै छ। अलि कतै फोहोरहरू यताउति देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो अकड बकड, अब यो हाम्रो यहाँ लगाएको इट्टा पनि हाम्रो नेपालको जस्तै छ, अकड बकड देख्न सक्नुहुन्छ होइन। भनेको नेपालको जुन राजधानीको विकासको लेभल छ चाइनाको एकदमै टाढाको गाउँ, जहाँ चाहिँ बाई एयरबाट आउँदा पनि तपाईँले राजधानीबाट लगभग 6-7 घन्टाको चाहिँ दूरी तय गरेर आउनुपर्छ। त्यसले गर्दाखेरिमा नेपाल अझै धेरै पछाडि छ। त्यसैले चाइनिजहरूले भन्ने गर्छन् के त भन्दाखेरिमा नेपाल भनेको आजको 20-30 वर्ष अगाडिको चाइना जस्तो छ। 20-30 वर्ष अगाडिको चाइना जस्तो छ। त्यसले गर्दाखेरिमा नेपालले अझै धेरै विकास गर्नुपर्ने छ, अझै धेरै सिक्नुपर्ने छ होइन।